र आजको कक्षामा पनि हामी त्यो विषयलाई निरन्तरता दिनेछौँ र आजको पहिलो कक्षामा हजुरहरूले फाइनल एक्जामको रिभ्यू पाउनुभयो र त्यसपछि अबको दोस्रो कक्षामा हामी अहिले महासङ्कटको विषयमा हेर्नेछौँ। यो महासङ्कट र्याप्चर पछिको जुन अवस्था छ त्यो अवस्थाको विषयमा हामी हेर्नेछौँ। अर्को हप्ता हामी पहिलो कक्षामा दोस्रो आगमन र 1000 वर्षे शासनलाई हेर्नेछौँ भने अर्को हप्ताको दोस्रो कक्षामा हामी 1000 वर्षे शासन र सेतो न्याय आसन र अनन्ततामा प्रवेश यो कुराहरूलाई हामी हेर्नेछौँ। त्यसपछिको हप्ता अन्तिम एक्जाम र फाइनल हैन रिभ्यू पनि हुनेछ र त्यसपछि हामी लगभग अब हामी आज सहित जम्मा 3 हप्ताको क्लास छ हैन। आज सकेपछि जम्मा 2 हप्ताको कक्षा एक्जाम सहित हामी देख्न सक्छौँ। अब हामी अन्तको दिनहरुमा अध्ययन गर्दा गर्दै क्लासको अन्तमा पनि आइपुगेका छौँ हैन। त्यसको मतलब के हो, हामी सबैजना खुसी हुन जरुरी छ। अब गएको कक्षामा हामीले र्याप्चरको विषयमा अध्ययन गरेका थियौँ हैन, कसरी यो परमेश्वरको योजनामा महासङ्कट भन्दा पूर्व नै हुन्छ भन्ने विषयमा हामीले हेरेका थियौँ। संसारमा महासङ्कट हुनुभन्दा पहिला नै मण्डलीलाई उठाइ लगिन आवश्यक छ भन्ने विषयलाई कारण सहित हामीले हेरेका थियौँ भने अब आज चाहिँ हामी विशेष गरेर यो 7 वर्षे महासङ्कटलाई अध्ययन गर्नेछौँ। सँगै फेरि हामीले बीमा न्याय आसनको विषयमा पनि हेरेका थियौँ र त्यहाँ छेउ हामीले पाउने इनामहरूको विषयमा पनि हामीले अध्ययन गरेका थियौँ भने आज चाहिँ हामी अब महासङ्कटको विषयमा हामी हेर्नेछौँ। ओके, अब यहाँ यो तपाईँले देख्न सक्नुहुन्छ हैन। अब गएको क्लासमा हामीले यसो ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ भन्ने विषयमा, र्याप्चरको विषयमा सँगै बीमा न्याय आसनको विषयमा पनि हामीले अध्ययन गऱ्यौँ। अब हामी चाहिँ माथि उठाइएर लगिनेछौँ, तर यहाँ संसारमा चाहिँ त्यसपछि हामी बीमा न्याय आसनमा हिँड्नेछौँ अनि अर्को चाहिँ थुमाको विवाह भोजमा हामी हिँड्नेछौँ। यसलाई पनि हामी आजको कक्षामा हेर्नेछौँ। छोटकरीमा भोजमा हामी हुनेछौँ भने त्यही समयमा तल पृथ्वीमा भने 7 वर्षे महासङ्कट भएको हामी पाउन सक्छौँ र यसलाई पनि बाइबलमा शिक्षा दिएको हामी पाउन सक्छौँ। अब यो 7 वर्षे महासङ्कटलाई पनि 2 वटा भागमा विभाजन गरिएको छ। एउटा 3.5 वर्षको समय र अर्को 3.5 वर्षको समय गरेर यसलाई 2 भागमा विभाजन गरेको हामी पाउन सक्छौँ। अनि के कुराले विभाजन गर्दछ भन्ने विषयमा पनि आजको कक्षामा हामी हेर्नेछौँ। र त्यसपछि महासङ्कट सिद्धिनु लगत्तै हैन येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ। अब यो विषयमा चाहिँ हामी अर्को हप्ताको कक्षामा हामी हेर्नेछौँ कि दोस्रो आगमन हुनेछ अनि दोस्रो आगमन पश्चात अनि यहाँ छेउ लगभग केही समयको अन्तराल छ, यसलाई पनि आजको कक्षामा हामी पढ्नेछौँ दोस्रो आगमन पछि पनि। र त्यसपछि 1000 वर्षे ख्रीष्टको राज्य हुनेछ भन्ने कुरामा हामी हेर्नेछौँ। र त्यसपछि 1000 वर्षको अन्तिममा शैतानको अन्तिम विद्रोह हामी देख्न सक्छौँ। शैतानको अन्तिम विद्रोह अनि त्यसपछि शैतानको अन्तिम विद्रोहपछि अनि हामी यहाँ छौँ सेतो न्याय सिंहासन देख्छौँ, जुन सम्पूर्ण अविश्वासीहरूको न्याय हुनेछ भने त्यसपछि अविश्वासीहरूलाई नरकमा लगिनेछ भने हामी चाहिँ सधैँ हैन अनन्ततामा प्रवेश गर्नेछौँ। त्यसपछि हामी अनन्ततामा प्रवेश गर्नेछौँ। अब आजको कक्षामा चाहिँ हामी यो 7 वर्षे महासङ्कट हैन यहाँदेखि यहाँसम्मको समयलाई हामी अध्ययन गर्नेछौँ। अब हामी हुनेछौँ यो महासङ्कटमा, हुने छैनौँ। हामी कहाँ हुनेछौँ भन्नुहोस् त? स्वर्गमा हुनेछौँ। स्वर्गमा के गर्दै गरिरहेको हुनेछौँ? के गर्दै गरेको हुनेछौँ? इनाम लिँदै गरेको हुनेछौँ र सँगै थुमाको विवाह भोजमा पनि हामी सहभागी हुनेछौँ। र त्यसपछि अनि दोस्रो आगमन तल 7 वर्षे महासङ्कट हुन्छ अनि दोस्रो आगमनमा हामी येशू ख्रीष्टसँगै आउनेछौँ फेरि हैन। यो विषयमा पनि हामी हेर्नेछौँ। ओके, जुन चाहिँ अर्को कक्षामा हामी हेर्नेछौँ। अब यो कहाँबाट आयो त यो 7 वर्षे हैन महासङ्कटको आइडिया चाहिँ कहाँबाट आयो? त्यस्तो यसको डक्ट्रिन चाहिँ कहाँबाट आयो त भनेर जब हामी हेर्छौँ भने दानियल 9 अध्यायको 27 पदमा याद छ, हामी 70 हप्ताहरूको विषयमा अध्ययन गर्दछौँ र कसरी त्यसले पहिलो चरणमा इजरायलको पुनर्स्थापना हैन, इजरायलको पर्खालहरू पुनर्स्थापना र त्यसपछि ख्रीष्ट टाँगिने समयसम्म त्यसलाई हामी विभिन्न क्लासमा अध्ययन गरेका छौँ। तर आज हामी
त्यसलाई अध्ययन गर्ने छैनौँ। अनि त्यसपछि त्यसमा 1 हप्ता बाँकी छ, त्यो 1 हप्ता चाहिँ महासङ्कटको रूपमा प्रस्तुत भएको हामी पाउन सक्छौँ। त्यसपछि तपाईँले प्रकाश 11:3 अनि प्रकाश 11:6 हेर्नुभयो भने 1260 दिन भनेर भनिएको छ। अब याद गर्नु, जब हामी मलाई लाग्छ यो चित्र म फेरि बनाउने छु, यसलाई सेभ गरेर होइन, यसलाई फेरि बनाउनु जरुरी छ। ओके, अब प्रकाश 11:3 र 12:6 यो 1260 भनेर भनिएको छ, जसको मतलब चाहिँ 1260 भनेपछि कति महिना हुन्छ? 7 वर्ष। साढे तीन वर्ष हुन्छ भने यसले महासङ्कटको पहिलो होइन 1260 अथवा 3.5 वर्षलाई जनाएको हामी पाउन सक्छौँ। अनि जब हामी बाइबल क्यालेन्डरमा जान्छौँ भने अब हाम्रो यो रोमी जुन क्यालेन्डर हामी अहिले युज गर्छौँ यसमा त 365 दिन हुन्छ, अनि लिप इयरमा 366 दिन हुन्छ। तर हामी जब बाइबलीय क्यालेन्डरमा जान्छौँ भने जहिले पनि 360 दिन भनेपछि यसलाई हामी हिसाब गर्दछौँ। ओके, बुझ्नुभयो? यसलाई हामी हिसाब गर्दछौँ। अनि सँगै फेरि प्रत्येक महिनामा 30 दिन हुन्छ। ओके, अब अहिलेको हाम्रो यो महिनामा चाहिँ कुनै कुनैमा 29, 30 होइन 31 हुन्छ भने, तर बाइबलीय क्यालेन्डरमा चाहिँ जहिले पनि वर्षमा 360 दिन हुन्छ र जहिले पनि महिनामा 30 दिन हुन्छ। भनेपछि यसलाई अब यसरी हामी जब बाइबलको हिसाब किताबमा हामी जान्छौँ भने त्यसरी हामी यसलाई हिसाब किताब गर्दछौँ। त्यसपछि प्रकाश 11:2 अनि त्यसपछि प्रकाश 13:5 42 महिना भनेर त्यहाँ छेउ भनेको छ, जसको मतलब यो पनि 3.5 वर्ष नै भएको हामी पाउन सक्छौँ। भनेपछि महासङ्कटका दिनहरू 7 वर्ष हुनेछ र त्यो 7 वर्षलाई पनि 3.5 वर्ष अनुवाद गरेको हामी पाउन सक्छौँ। र त्यसपछि सँगै फेरि दानियल 12:11 एकचोटि जाउँ त हामी। र अब जब पनि याद गरौँ है, अर्को कुरा के, जब पनि हामी अन्तको दिनको विषयमा अध्ययन गर्छौँ भने दानियलको पुस्तक अत्यन्तै मुख्य हुन्छ। ओके, त्यसपछि इजकियलको पुस्तक अत्यन्तै महत्त्वपूर्ण हुन्छ र त्यसपछि प्रकाशको पुस्तक अत्यन्तै महत्त्वपूर्ण हुन्छ अनि पहिलो दोस्रो ख्रिस्टोमोकी अत्यन्तै महत्त्वपूर्ण हुन्छ क्या। अब यी पुस्तकहरूले चाहिँ अन्तका दिनहरूको विषयमा बताएको हामी पाउन सक्छौँ। अनि त्यसपछि सँगै फेरि मत्ती 24 र 25 अध्याय, अनि त्यसपछि हामी यशाया, अनि त्यसपछि यर्मिया, अनि त्यसपछि जकरिया होइन, यो सपनिया, अनि यी पुस्तकहरूले अब यो सम्पूर्ण पुस्तकलाई, अरू पनि पुस्तकहरू छन् होइन, तर विशेष गरेर यी पुस्तकहरूले अन्तका दिनहरूको विषयमा शिक्षा सिकाएको हामी पाउन सक्छौँ, जसको कारणले गर्दाखेरि हामी यी कुराहरू गर्दछौँ। अब यो सम्पूर्ण पुस्तक पढेपछि अनि त्यसलाई निचोडको रूपमा हामी, यदि तपाईँले दानियल, इजिकियल होइन, यशाया, यर्मिया, जकरिया, सपनिया, त्यसपछि योएलले पनि सिकाउँदछ होइन, प्रायः सबै अगमवक्ताको पुस्तकहरूले सिकाउँदछ। तर यी पुस्तकहरूलाई यदि हामीले राम्रोसँग अध्ययन गर्ने हो भने प्रकाशको पुस्तक आफै लेख्न सकिन्छ होइन भनेर एकजना विद्वानले भन्नुभएको थियो। त्यो त सकिँदैन, तर भन्न खोजेको मतलब प्रकाशको पुस्तक चाहिँ एउटा यस्तो प्रकाश हो जुन पुरानो करारमा भएको सम्पूर्ण भविष्यवाणीहरू पुरा भएको हामी देख्न सक्दछौँ। त्यो भएर यो सम्पूर्ण पुस्तक पढेपछि, त्यही भएर यी सबै क्लासहरू तपाईँले लिइसकेपछि बल्ल अन्तका दिनहरूका विषयमा हरेक अध्याय हरेक पदहरूले बताउँछ भनेर हामी थाहा पाउन सक्छौँ। अब यसको लागि तपाईँलाई कति दिन लाग्छ त होइन, मलाई लाग्छ 4 वर्षको बाइबल कलेज अनि त्यसपछि 10 वर्षको बाइबल अध्ययनपछि सायद तपाईँले थाहा पाउनुहुन्छ कि होइन। र हामीलाई सबै कुरा पनि थाहा पाउनु जरुरी छैन होइन, त्यही भएर हामी सर्वे गर्दैछौँ होइन, जति हामीलाई जान्न आवश्यक छ त्यसलाई हामी जान्दछौँ। अब एकचोटि दानियल 12 अध्यायमा जाउँ होइन हामी। दानियल 12 अध्यायको 11 र 12 पदले पनि यो महासङ्कटको विषयमा बताउँदछ, दिन तोकेरै बताउँदछ कि यहाँ पनि। 12 को 11 पदमा हेरौँ न। अब यहाँ
सो हेर्नुहोस् ल, यो चाहिँ तपाईँले बुझ्न जरुरी छ। ओके, अब ऱ्याप्चर भयो, यता पनि हेर्नुहोस्। ओके, ऱ्याप्चर भयो, त्यसपछि यहाँ 7 वर्षीय महासङ्कट। अब हामीलाई थाहा छ 2 भागमा यो विभाजन भएको छ, र त्यसपछि दोस्रो आगमन, अनि त्यसपछि 1000 वर्षीय शासन। ओके, अब जब हामी दाने 12 को 12 मा जान्छौँ भने यस्तो, 11 मा जान्छौँ भने यस्तो छ। अनि दिनहुँ चढाइने बलिदान हटाएर उजाड पार्ने घृणित वस्तु स्थापित गरेको समयदेखि 1290 भनेपछि कति भयो? 1290। अब हामीलाई कति दिनको आवश्यकता छ? 1260। भनेपछि यो 1260 भनेको अघि हामीले भने जस्तो प्रकाशको पुस्तकमा भनेको छ, जस्तै 3.5 वर्षलाई, पहिलो 3.5 वर्षलाई जनाउँदछ। तर यहाँ छेउ फेरि दानिएलले चाहिँ 1290 भनेपछि यहाँ छेउ 30 दिन एक्स्ट्रा भएको हामी पाउन सक्छौँ। अब यो 30 दिन चाहिँ दोस्रो आगमन पछि यहाँ छेउ हुँदछ हैन। यो 30 दिनमा चाहिँ अब उजाड पार्ने घृणित थोकले त्यो ख्रिस्ट विरोधी हो, त्यसलाई हामी एकछिनमा अध्ययन गर्नेछौँ। त्यसले मन्दिरलाई 7 वर्ष महासङ्कटमा अशुद्ध गराउँदछ भने अब यो 30 दिनमा चाहिँ मन्दिरलाई शुद्धिकरण गर्ने काम हुँदछ। या त 1000 वर्ष शासनमा मन्दिर हुँदछ, र त्यसको बलिदान पनि हुँदछ हैन। त्यो विषयमा हामी 1000 वर्ष शासन मन्दिर अध्ययन गर्नेछौँ, र यो चाहिँ मन्दिर शुद्धिकरण गर्ने समय हो भनेर यो 11 पदले स्पष्ट पारेको हामी पाउन सक्छौँ। त्यसपछि 12 को 12 मा हेर्नुहोस् त हजुर, धन्य हो त्यो जो पर्खन्छ र 1335। अब फेरि यहाँ छेउ अर्को भनेको छ 1335। ओके, हो यो यसलाई म एकछिन यहाँ चाहिँ मेटिदिन्छु। भनेपछि यो यहाँदेखि सुरु हुन्छ। ओके, यो 3.5 वर्ष सकिसक्यो, र यो दानिएलले भनेको चाहिँ यो 3.5 वर्ष हुन्छ। यो ठ्याक्कै यो मध्य बिन्दुबाट, अनि यो उजाड पार्ने घृणित थोक भनेको महासङ्कटको ठ्याक्कै मध्यमा देखा पर्दछ। यसलाई हामी अध्ययन गर्छौँ अहिले मत्ती 24 अध्याय अध्ययन गर्दाखेरि हो कि यो के हो भन्ने विषयमा। त्यसपछि यहाँदेखि सुरु हुन्छ भनेपछि यहाँदेखि यहाँसम्म 1260 दिन। अब दानिएलले 30 दिन एक्स्ट्रा भन्दछन्, जुन चाहिँ हुन आउँछ कति? 1290 दिन हुन आउँछ। 1290 यो भनेको मन्दिर शुद्ध गर्ने। ओके, 1290 यहाँ दानिएलले 11 पदमा भनेको हामी पाउन सक्छौँ। त्यसपछि 12 पदमा भन्यो त्यो जो पर्खन्छ र 1335 भनेपछि 1335 भनेपछि यहाँ छेउ पेसी 1335 हुँदछ। यो निरन्तर यसरी बग्दछ। ओके, 3035 भनेपछि अब यहाँ चाहिँ 45 दिन बाँकी रह्यो। अब यो 45 दिनमा चाहिँ याद गराउँ त यहाँ न्यायहरू हुँदछ। ओके, पुरानो करारका सन्तको इनाम दिने, उनीहरू महिमित शरीरमा आउँदछन्। त्यसपछि यो 7 वर्ष महासङ्कटका जीवितहरूका न्याय हुँदछ। त्यसपछि मरेकाहरूको न्याय हुँदछ, अनि त्यसपछि 1000 वर्ष शासनमा प्रवेश गर्दछ। ओके, बुझ्नुभयो? मैले पदबाट भनेको छु नि त, हेर्नुहोस् त यो कति सिम्पल छ हेर्नुहोस्। दानिएलले भनेको समय ठ्याक्कै मध्यबिन्दुबाट सुरु हुन्छ, किनकि उजाड स्थानमा उजाड पार्ने घृणित थोक ठ्याक्क 7 वर्ष महासङ्कटको यता 3.5 वर्ष अनि यता 3.5 वर्षको ठ्याक्कै बिचमा हुँदछ त्यो। अब दानिएलले यहाँदेखि हिसाब गर्दैछन्। उनले पहिला भन्दैछन् अनि दिनहुँ चढाइने बलिदान हटाएर उजाड पार्ने घृणित वस्तु, अनि यो ठ्याक्कै महासङ्कटको मध्यबिन्दुमा हुँदछ, र स्थापित गरेको समयदेखि यता 1290 भनेपछि यहाँ चाहिँ उनले भन्छन् 1290 भनेपछि मध्यबिन्दुबाट हिसाब गरौँ कति भयो? 1260 हुन्छ हैन? यहाँ चाहिँ 1260 हुन्छ। यो 3.5 वर्ष भनेको कति हो? 1260। तर यहाँ चाहिँ अब दानिएलले के भन्दैछन्? 1290 भनेपछि अब यहाँ छेउ अलिकति अगाडि गयो भने 1290 भनेपछि कति दिनको समय बाँकी रह्यो? यहाँ 30 दिनको। अब यसमा के हुन्छ? मन्दिर शुद्धिकरण हुँदछ। कारण किन? उजाड पार्ने घृणित थोकले 7 वर्ष महासङ्कटमा के गर्यो? मन्दिर अशुद्ध पारेको थियो, जसको कारणले अब 1000 वर्ष शासनको निम्ति त्यो मन्दिर चाहिँ शुद्ध पारिन्छ। त्यसपछि 12 पदमा धन्य हो त्यो जो पर्खिन्छ र 1000
1335 दिन। अब यो चाहिँ यहीँबाट सुरु हुन्छ होइन, 1335 भनेपछि यहाँ पुग्यो 1335 भनेपछि यहाँ चाहिँ कति दिन बाँकी रह्यो? 45 दिन बाँकी रह्यो। ओके, अनि यो चाहिँ के गरिन्छ? न्यायहरू हुँदछ। अब बुझ्नुभयो? ओके, अब यो नोटमा पनि छ, तपाईँले पछि नोट्सलाई हेर्न सक्नुहुन्छ। ओके, अब यो कहाँबाट आयो त 7 वर्ष महासङ्कट भन्ने विषयमा चाहिँ यसरी स्पष्टसँग बाइबलमा सिकाइएको छ भन्ने कुराहरू हामी देख्न सक्छौँ। अब याद गरौँ, गएको क्लासमा हामीले भनेका थियौँ कि अब ऱ्याप्चर हुन्छ होइन, ऱ्याप्चर हुन्छ, मण्डलीलाई उठाइ लगिन्छ र त्यसपछि यहाँ चाहिँ 7 वर्ष महासङ्कट हुन्छ, वर्षे महासङ्कट हुन्छ, त्यसलाई 3.5 वर्ष र 3.5 वर्ष भनेर छुट्याइएको छ। अब ऱ्याप्चर लगत्तै पनि महासङ्कट सुरु हुन्छ भन्ने छैन, छ त? अनि यसलाई हामीले गएको कक्षामा हेरेका थियौँ र त्यसलाई आज हामी व्याख्या गर्नेछौँ। जस्तो कि तपाईँले दोस्रो थेस्सलोनिके 2 को 7 हेर्नुभयो भने, अनि यसलाई पनि पल्टाउँ हामी, अनि बाठो भएर अलिकति चनाखो भएर सुन्नुहोस् त। क्लासमा बस्दाखेरि विद्यार्थीहरू चाहिँ झुम्म हुन्छन् क्या, हेरिरहेको छन्, सुनिरहेको छन्, अनि मुख्य कुरा आएर गइसक्यो त्यो भएर के भनेको भन्ने जस्तो हुन्छ, त्यो झुम्म नहुनुहुन्छ कि अगाडि राम्रोसँग ध्यान दिनुहोस् कि। होइन, अधर्मको रहस्य पहिलेदेखि नै काम गरिरहेको छ। यो सबै महासङ्कटको होइन अन्तका दिनहरूको विषयमा पावलले बताउँदैछन्। तपाईँले सायद दोस्रो थेस्सलोनिके पुस्तक पढ्दाखेरि पनि यसलाई राम्रोसँग अध्ययन गर्नुभयो होइन। अधर्मको रहस्यले पहिलेदेखि नै काम गरिरहेको छ, उसले मात्र अहिले रोकिरहेको छ र आफू अलग नहुन्जेल उसले रोकेको छ, अनि त्यो अधर्मी प्रकट हुनेछ। भनेपछि यो अधर्मी भनेको ख्रिस्ट विरोधी हो। ओके, भनेपछि अब ख्रिस्ट विरोधी सायद ऱ्याप्चर अगाडि नै जन्मिसकेको हुनसक्छ, ऱ्याप्चर हुनुभन्दा अगाडि नै ख्रिस्ट विरोधी जन्मिसकेको हुनसक्छ, तर ऊ प्रकट गरिएको हुँदैन। कारण किन? यहाँ उसले मात्र भन्नु मतलब पवित्र आत्माले, ओके, मण्डली उठाइ नलगुन्जेलसम्म पवित्र आत्माले त्यो अधर्मको मानिसलाई प्रकट हुन, त्यो ख्रिस्ट विरोधीलाई प्रकट हुनको निम्ति उहाँले रोकिराख्नु भएको छ होइन, थामिराख्नु भएको छ। अब ऱ्याप्चरको समयपछि मलाई लाग्छ ऱ्याप्चरको समयभन्दा अगाडि नै त्यो जन्मिसकेको हुन्छ। त्यो व्यक्ति भनौँ न सरकारी विश्व शक्ति होइन, विश्वको सम्राट हुनको निम्ति अथवा सारा विश्वको एउटै शासक हुनको निम्ति उसले क्रियाकलाप गरिरहेको हुन्छ। मण्डली उठाइन्छ अनि उसले शान्तिको नाउँमा होइन, शान्ति शान्ति अब म शान्ति दिन्छु भन्दै सारा संसारलाई आफ्नो बसमा गर्दछ र ऱ्याप्चर पछाडि होइन त्यो व्यक्ति प्रकट हुँदछ। त्यो चाहिँ विश्वको शासनमा आउँदछ। भन्नुको मतलब उसले सायद संयुक्त राष्ट्र सङ्घलाई प्रयोग गर्छ, सायद नेटोलाई प्रयोग गर्छ। जे भए तापनि सबै राष्ट्रहरूमा युद्ध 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 भइरहेको हुन्छ। त्यही समयमा ख्रिस्ट विरोधी आउँछ, अब म शान्ति दिन्छु। अनि कसरी शान्ति दिन्छु? सारा विश्वको एउटै शासन हुन जरुरी छ, सारा विश्वको एउटै शासक हुन जरुरी छ, अनि ख्रिस्ट विरोधी त्यो शासक बन्छ। ओके, अनि ख्रिस्ट विरोधी त्यो शासक बन्छ। अनि त्यो ख्रिस्ट विरोधी शासकले अनि इजरायलसँग 7 वर्षको करार बाँध्दछ। ओके, 7 वर्षको उसले करार बाँध्दछ, जुन हामी भनौँ न दानियल 9 अध्यायमा पाउन सक्छौँ। विशेष गरेर दानियल 9 अध्यायको 27मा जाउँ त यो 7 वर्षीय करार उसले ख्रिस्ट विरोधीले इजरायलसँग बाँध्दैछ भनेर बताइएको छ कि दानियल 9 को 27। अनि 1 हप्ताका निम्ति यो 1 हप्ता जब हामी भनौँ न 70 हप्ताको विषयमा अध्ययन गर्छौँ भने यो 1 हप्ताले महासङ्कटलाई जनाएको हामी पाउँछौँ। अनि 1 हप्ताका निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ, अनि त्यस 1 हप्ताको बिचमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ। अनि सर्वनाश नभएसम्म त्यो उजाड पार्ने चाहिँ घृणित वस्तु रूपी पखेटामाथि आउनेछ, अनि जे तोकिएको छ त्यो त्यस उजाड पार्ने माथि खन्याइनेछ। भनेपछि उसले 1 हप्ता भन्नु मतलब जब हामी दानियल 9 अध्यायको 70 सातहरूको विषयमा अध्ययन गर्दछौँ भने त्यो 1 हप्ताले चाहिँ 7 वर्ष महासङ्कटलाई जनाएको हामी पाउन सक्छौँ। भनेपछि उसले 7 वर्षको निम्ति इजरायलीसँग अनि विशेष गरेर यहुदीहरूसँग इजरायल राष्ट्रसँग उसले सम्झौता गर्दछ, करार बाँध्दछ। अनि करार बाँधेको दिनदेखि चाहिँ यो 7 वर्षीय महासङ्कट सुरु हुन्छ। अब यो त्यो समयमा हामी हुँदैनौँ, अनि तर पृथ्वीमा यो हुनेछ। अनि यो 7 वर्षीय उसले करार बाँधेपछि बल्ल यो महासङ्कट सुरु भयो। अनि ठ्याक्कै लगभग 7 वर्ष सिद्धिने बित्तिकै अनि येशू ख्रिस्टको दोस्रो आगमन हुन्छ। एक हिसाबले भनौँ न हामीलाई थाहा छ कि येशू ख्रिस्टको दोस्रो आगमन ठ्याक्कै कहिले हुन्छ? 7 वर्ष महासङ्कट सिद्धिन बित्तिकै होइन, त्यसको कुनै इन्टरभल नहुन सक्दछ। भनेपछि अब यो कुरा चाहिँ हामी पाउन सक्छौँ। अब ख्रिस्ट विरोधीको अब जन्म होइन ख्रिस्ट विरोधी शक्तिमा आउँदछ। अब यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। भनेपछि अब ऱ्याप्चर हुँदछ,
ऱ्याप्चर भएपछि ख्रिस्ट विरोधी प्रकट हुन्छ। अनि यो ख्रिस्ट विरोधी भनेको एउटा यस्तो मानिस हो जुन हामी प्रकाशको पुस्तकमा अझ विस्तृतमा यसलाई अध्ययन गर्दछौँ, जसलाई जो चाहिँ शैतानबाटको नियुक्त गरेको मानिस होइन, शैतानको एउटा प्रमुख हतियारको रूपमा ऊ हुन्छ ख्रिस्ट विरोधी। ओके, अब यसले चाहिँ सारा विश्वमा याद गर्नु त लडाइँहरू झगडाहरू अहिलेदेखि नै भइरहेका छन्। त्यो लडाइँ झगडा भएको कारणले पृथ्वी अस्तव्यस्त हुन्छ। अनि उसले भन्छ अब म तिमीहरूलाई शान्ति दिन्छु। अनि त्यो शान्ति दिनको निम्ति आऊ हामी सारा विश्वको एउटै सरकार बनाऊ। अनि उस शक्तिमा आउँदछ। अनि शक्तिमा आएपछि उसले इजरायलसँग सम्झौता गर्दछ। अनि 7 वर्षको सम्झौता हुँदछ। अनि त्यसमा धेरै घटनाहरू हुन्छन्। अहिले यो 3.5 वर्षमा के घटना हुन्छ हामी हेर्छौँ। ट्याक्कै बिचमा गएर उसले जुन इजरायलमा होइन, जुन यरुशलेममा मन्दिर स्थापना भएको हुन्छ, त्यो मन्दिरमा गएर उसले आफैले भन्छ कि म नै ख्रिस्ट हुँ। त्यो ख्रिस्ट विरोधीले आफैलाई भन्छ म नै ख्रिस्ट हुँ। उसले अनि जबरजस्ती अब तिमीहरूले मेरो आराधना गर्नुपर्छ। अब जबरजस्ती म नै ख्रिस्ट हुँ, म नै परमेश्वरको पुत्र हुँ। अब अनि त्यो मन्दिरमा उसले आफ्नो मूर्ति बनाउँछ, सबभन्दा राम्रो मूर्ति। अनि सारा विश्वलाई उसले पूजा गर्न लाउँछ। अनि जसले ख्रिस्ट विरोधीलाई स्वीकार गर्छ ती मानिसहरू अविश्वासी हुन्। अनि ती उनीहरूले भनौँ न ख्रिस्ट विरोधीको छाप लगाउनेछन्। हामी चाहिँ ख्रिस्ट विरोधीका भनौँ न त्यसलाई हामी आराधना गर्छौँ। अनि उसले शासन चलाइरहेको, अनि जसले इन्कार गर्छ उनीहरू चाहिँ मारिनेछन्, कारण उनीहरू विश्वासीहरू हुन्। अब यो जब यो ख्रिस्ट विरोधीले ठ्याक्कै 7 वर्ष महासङ्कटको मध्यबिन्दुमा गएर जब उसले इजरायलमा भएको यरुशलेममा भएको मन्दिरमा गएर आफैलाई ईश्वर हुँ भनेर घोषणा गर्दछ र आराधना गर्न लाउँदछ, त्यसैलाई नै अघि हामीले भनेको जस्तै घृणित वस्तु भएको हामी पाउन सक्छौँ होइन। ठ्याक्कै यसले जब हामी अध्ययन गर्छौँ भने यो तपाईँले मत्ती 24:15 दानियल 9:27 होइन, त्यो घृणित वस्तु चाहिँ हामी देख्न सक्छौँ जतिखेर ख्रिस्ट विरोधीले आफैलाई यो स्थानमा लगेर राख्दछ। भनेपछि अब यो महासङ्कटमा धेरै यस्ता घटनाहरू हुँदछन् जसलाई हामीले क्रमैसँग अध्ययन गर्न सक्छौँ। अब यो ख्रिस्ट विरोधीलाई हामी कहाँ पाउँछौँ त होइन, दानियल 7:7 - 28 सानो सिंह भनेर यसलाई व्याख्या गरिएको छ। त्यसपछि दानियल 9:26 आउने दुष्ट राजकुमार अथवा शासक भनेर यसलाई व्याख्या गरिएको छ। त्यसपछि दोस्रो थेसलोनिकी 2:3 पापको मानिस भनेर यसलाई व्याख्या गरिएको छ। त्यसपछि दोस्रो थेसलोनिकी 2:3 यसलाई विनाशको पुत्र भनेर व्याख्या गरेको छ। अनि मत्ती 24:14-16 विनाशकारी घृणित वस्तु भनेर यसलाई व्याख्या गरेको छ। अनि त्यसपछि जब हामी प्रकाशको पुस्तकमा हामी हेर्छौँ भने पशु भनेर यसलाई व्याख्या गरेको छ। अब जब पनि यी कुराहरू भन्दछ भने यसले ख्रिस्ट विरोधीलाई बताएको हामी पाउन सक्छौँ। अब त्यही भएर यो अत्यन्तै राम्रो भएको हामी पाउन सक्छौँ। अब एकचोटि मत्ती 24 अध्यायलाई अध्ययन गरौँ अनि त्यसपछि तपाईँहरूले राम्रोसँग यसलाई बुझ्नुहुनेछ। कि अब सायद तपाईँले मत्ती 24 र 25 अध्याय अनि विभिन्न दृष्टिकोणमा पढ्नु भएको छ, तर मैले यहाँ विशेष गरेर अनि मेरो अध्ययनमा र त्यसपछि सँगै पास्टर जोन लभले बल्टिमोरमा पढाउनु भएको कुराहरूको आधारमा रहेर म यो मत्ती 24 अध्यायलाई व्याख्या गर्नेछु। कि मत्ती 24 अध्याय तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। यसलाई पुरै त हामी पढ्दैनौँ र पनि यसको अन्तिम आउटलाइनहरू हामी दिँदछौँ। अब याद गरौँ यो मत्ती 24 र 25 हामी ऱ्याप्चर देख्दैनौँ, तर यो ऱ्याप्चर पछिको घटना हो। ऱ्याप्चर पछिको घटना भएको हामी पाउन सक्छौँ र महासङ्कटको र दोस्रो आगमनसँग र 1000 वर्षीय शासनसँग सम्बन्धित भएको हामी पाउन सक्छौँ। अब 1:2-3 जब हामी हेर्छौँ भने यीशु ख्रीष्ट र चेलाहरू बिचको वार्तालाप भएको हामी देख्न सक्छौँ। विशेष गरेर 24:2 उहाँले 70 AD हो कि अब यो 24:2 70 AD अनि यरुशलेम नष्ट हुन्छ, यो हामीलाई थाहा छ होइन। विशेष गरेर नयाँलाई त्यति थाहा नहुन सक्छ, तर यसलाई हामी फेरि पुरै व्याख्या गर्न पनि सक्दैनौँ होइन। यो सुसमाचारको पुस्तकमा अध्ययन गरिने कुरा हो। तर 70 AD होइन, लगभग यीशु ख्रीष्ट 33 AD उहाँको मृत्यु गडाइ र पुनरुत्थान हुन्छ। अनि यीशु ख्रीष्टले यही छेउ भविष्यवाणी गर्नुहुन्छ कि नष्ट हुनेछ भनेर। अनि वास्तवमै 70 AD टाइटस भनिने रोमी सम्राटले आएर अनि एउटा ढुङ्गामाथि अर्को ढुङ्गा निक्लिने गरेर यरुशलेमलाई नष्ट पार्दछन्। अब त्यसपछि 24:4-8 यसले अहिले भएका घटनाहरूलाई जनाउँदछ। कि अब
अहिले भइरहेका घटनाहरू अहिले भइरहेका घटनाहरू अनि यसोले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो होसियार बस कसैले तिमीहरूलाई धोकामा नपारोस् किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै होइन अहिले आङसाङहरूले म ख्रिस्ट हुँ भनेर भन्दछन् होइन धेरैजना अब यो भनौँ महासङ्कटको बेलामा त पूर्ण रूपमा प्रकट हुनेछ भने तर विशेष गरेर यो अहिलेको समयमा नै यी घटनाहरू भइरहेको हामी देख्न सक्छौँ किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाउँमा आउनेछन् धेरैलाई धोका दिनेछन् ओके अहिले जस्तो झुटा शिक्षा कहिले पनि छैन जति अन्तको दिनको हामी नजिक छौँ जति हामी र्याप्चरको समयको नजिक छौँ त्यति नै त्यहाँ छेउ ख्रिस्ट विरोधीहरू अनि म ख्रिस्ट हुँ झुटा ख्रिस्टहरू त्यहाँ छेउ आउनेछन् ओके अनि 6 पदमा अनि तिनीहरूले लडाइँहरू र लडाइँका हो हल्ला सुन्नेछौँ ओके अहिले हामी कतिको सुन्दछौँ लडाइँका हो हल्ला होइन हालसालै रुस र युक्रेनको युद्ध त्यसपछि विश्वमा होइन त्यसपछि उत्तर कोरिया र अमेरिका र त्यसपछि फेरि अहिले यो भनौँ न चीन र होइन अमेरिकाको यहाँ चाहिँ जो विश्व अहिले लडाइँको माहौलमा भएको हामी पाउन सक्छौँ अनि तिमीहरूले लडाइँहरू र लडाइँका हो हल्लाहरू सुन्नेछौ र तिमीहरू नआत्तियो किनकि यी सबै कुरा हुनै पर्छ तर अन्त अझै हुने छैन किनकि जाति जातिको विरुद्धमा उठ्नेछौ कि अहिलेको समयमा हेर्नुहोस् त नेपालमै पनि एउटा जातिले अर्को जातिलाई सहन सक्दैन हो कि आफ्नो संस्कृति आफ्नो परम्परा नै विश्वमा यो जाति जाति बीचको विरोध भनौँ राष्ट्र राष्ट्रको युद्ध हामी देख्नेछौँ र राज्यको विरोधमा अनि ठाउँ ठाउँमा अनिकाल भनेपछि अहिले अफ्रिकामा कति अनिकाल छ होइन अनि यो बढ्दैछ अनि महामारी होइन भर्खर हामीले कोरोनाको महामारीलाई सह्यौँ र भुइँचालोहरू हुनेछन् होइन अहिले अन्तको दिनमा यो विगत 50 वर्षमा यति धेरै भुइँचालोहरू गइरहेको छ जुन इतिहासमा कहिले पनि गएको थिएन भनेपछि यो भुइँचालोहरू बढिरहनुको कारण के हो हामी अन्तको दिनहरूको नजिक छौँ तर यी सबै पीडाका सुरु हुन् भनेपछि तर यो महासङ्कट नै चाहिँ होइन तर अब र्याप्चर हुँदैछ अथवा महासङ्कट हुनेछ भनेर यो अहिलेको भइरहेको घटनाहरूलाई हामी देख्न सक्छौँ त्यसपछि अब हामी 9 पददेखि चाहिँ 24 अध्यायको 9 पददेखि चाहिँ हामी महासङ्कट सुरु भएको हामी पाउन सक्छौँ के 9 पददेखि यो महासङ्कट सुरु भएको हामी पाउँछ तपाईँले अलिकति अलग ढङ्गले सायद सुसमाचारको पुस्तकमा पढ्नुभयो जसलाई पास्टर कारले त्यसरी नै पढाउनु भएको छ तर मैले विशेष गरेर पास्टर जोन लभले बल्टिमोरमा पढाउनु भएको कुरा र सँगै फेरि मेरो पनि यही धारणा हो भन्दै हामी यसलाई अध्ययन गर्नेछौँ अब यो महासङ्कट चाहिँ प्रकाश 6 अध्यायदेखि होइन 18 अध्यायसम्म पनि व्याख्या गरेको हामी पाउन सक्छौँ यो 6 अध्यायदेखि 18 अध्यायसम्म सम्पूर्ण रूपले महासङ्कटको विषयमा कुरा गरिएको छ अब यो 24 को होइन अब 24 को 9 मा गएर महासङ्कट सुरु हुन्छ र 24 अध्यायको 9 देखि 14 सम्मले पहिलो 3.5 वर्षको याद गर्दा महासङ्कटलाई 2 भागमा विभाजन गरिएको छ त्यो मध्ये यो पदले चाहिँ पहिलो भागलाई यसले जनाएको हामी पाउन सक्छौँ भनेपछि अब 9 देखि 14 पदसम्म पहिलो खण्ड अब त्यसपछि 15 अब यता हेर्नुहोस् ल अब हामीले 7 वर्षीय महासङ्कटलाई 2 भागमा विभाजन गर्यौँ ओके यो 3.5 वर्ष यो 3.5 वर्ष ओके अब त्यसपछि 15 पदमा यसकारण जब दानियल भविष्यवक्ता 15 पदमा छौँ कि मत्ती 24 को 15 यसकारण जब दानियल भविष्यवक्ताद्वारा भनिएको उजाड पार्ने घृणित वस्तु तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ पढ्नेले बुझोस् भनेपछि यो कुरा दानियल 9 को तपाईँले फुटनोटमा हेर्नुहोस् त त्यहाँ फुटनोटमा के गरिएको छ होइन मत्ती 24 को 15 लाई केसँग तुलना गरिएको छ दानियल 9 को 27 त्यसपछि 11 को 31 र 12 को 31 भनेपछि दानियलले अगमबाणी गरेको त्यो घृणित वस्तु चाहिँ ठ्याक्कै होइन अब यो 9 देखि 14 सम्म 3.5 वर्षको महासङ्कट अनि यो 15 पदले चाहिँ यस्तो घटनालाई यो जनाउँदछ जतिखेर ख्रिस्ट विरोधी अघि मैले भने जस्तै ख्रिस्ट विरोधी यरुशलेम मन्दिरमा प्रवेश गर्नेछ र भन्नेछ तिमीहरूको मसीहा मै हुँ तिमीहरूको ख्रिस्ट मै हुँ अब तिमीहरूले मेरो आराधना गर्नुपर्छ उसले आफ्नो मूर्ति बनाउँछ उसका झुटा अगमवक्ता हुन्छन् त्यहाँ छेउ अनि विश्वभरि होइन जसले ख्रिस्ट विरोधीको चिन्ह लिन्छ 666 चिन्ह होइन जुन हामी प्रकाशको पुस्तकमा पाउँछौँ त्यो चाहिँ भनौँ न यो संसारमा खान पाउनेछ बाँच्न पाउनेछ तर जसले ख्रिस्ट विरोधीको चिन्ह लिँदैन उनीहरू मारिनेछन् र धेरै कम मात्र बाँच्नेछन् अनि जब ख्रिस्ट विरोधी मन्दिरमा गएर आफैलाई ख्रिस्ट हुँ भनेर राख्दछ सिंहासनमा अनि त्यो घटना चाहिँ यही हो कि उजाड पार्ने घृणित वस्तु भनेको त्यो घटनालाई जनाउँदछ के बुझ्नुभयो यो मध्यमा हुने घटना हो अब त्यसपछि
24 अध्यायको होइन 15 देखि ठ्याक्कै 15 देखि 26 सम्म अर्को होइन अर्को दोस्रो खण्डलाई यसले जनाउँदछ। दोस्रो 3.5 वर्षलाई यसले जनाउँदछ हो कि अब यो चाहिँ अत्यन्तै सुन्दर रहेको हामी पाउन सक्छौँ। अब त्यसपछि यसलाई भयो कि यसलाई मेटिदिउँ न। त्यसपछि 24 अध्यायको 27 देखि 31 सम्म यसले चाहिँ दोस्रो आगमन र दोस्रो आगमन पछिको न्यायहरूलाई यसले जनाउँदछ है। मत्ती 24 अध्यायको 27 देखि 31 सम्म दोस्रो आगमन र दोस्रो आगमन पछिको न्यायहरूलाई, विशेष गरी यो दोस्रो आगमनको चिन्हहरूको विषयमा कुरा गर्दछ। कसरी होइन आकाशमा चिन्हहरू देखा पर्नेछ अनि कति महिमित रूपले येशू ख्रीष्ट आउनुहुन्छ भनेर त्यहाँ चाहिँ बताउँदछ। अनि येशू ख्रीष्ट आएपछि के गर्नुहुन्छ त भनेपछि राष्ट्रहरूको न्याय गर्नुहुनेछ भन्ने कुरालाई त्यहाँ छेउ बताइएको छ। अनि त्यसपछि 25 अध्यायमा गएर यो 10 कन्याको दृष्टान्त हामी देख्छौँ। अब यो 10 कन्याको दृष्टान्तले यो 7 वर्षसम्म अनि यो 7 वर्षीय महासङ्कटमा जीवित रहेका यहुदीहरूको न्यायलाई यसले जनाउँदछ ओके। र त्यसपछि भनौँ न अझ भेडा र बाख्रा हामी जनाउँछौँ जसले अन्य जातिहरूको न्यायलाई त्यसले जनाउँदछ। अब यसलाई त्यति डिटेलमा जान पनि जरुरी छैन, तर तपाईँले यो आउटलाइनलाई बुझ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ कि यसमा के प्रश्न छ नबुझेको। कारण म अर्को विषयमा प्रश्न गइरहेको छु। ओके, अब किन महासङ्कट त होइन, किन महासङ्कट हुनु पर्यो त? अब हामीले सबै कुराहरू देख्यौँ। अब महासङ्कट किन हुनु पर्यो त? अब पहिलो कुरा इजरायलको भविष्यवाणी पुरा गर्नको निम्ति अब पुरानो करारभरि अनि यो घटनाको विषयमा बताइएको छ र यो हुनुपर्दछ। त्यसपछि दोस्रो छ मानिसको सुरक्षाको गलत अवधारणा हल्लाउनको निम्ति। भन्नु मतलब अहिले मानिसहरू परमेश्वरलाई आफ्नो शिक्षामा राख्न चाहँदैनन् र बाँदरबाट मानिस आयो। अनि त्यसपछि अब हामी परमेश्वरभन्दा पनि ठुलो भएका छौँ, अब हामी सम्पन्न भएका छौँ, अब हामीसँग सबै कुराहरू एउटा मोबाइलमा हामी राख्न सक्छौँ। त्यसको मतलब के हो? हामीलाई किन परमेश्वर चाहियो? अनि उनीहरूको यो गलत सुरक्षाको अवधारणालाई वास्तवमा यो संसार परमेश्वरको हो, वास्तवमा परमेश्वरकै योजना यस संसारमा पुरा हुन्छ भन्ने कुराहरू देखाउनको निम्ति पनि यो महासङ्कट अत्यन्तै राम्रो छ। उनीहरू ठुलो बङ्गलाहरू बनाउँछन् अनि त्यसमा अब हामी सुरक्षित भयौँ भन्छौँ, तर त्यसको ठुलो भुइँचालोहरू आउँछ त्यसले हल्लाइदिन्छ। हामीलाई ठुला हस्पिटलहरू छन्, जस्तो सुकै रोगहरू हामी निको पार्न सक्छौँ। अनि त्यहाँ चाहिँ कोरोनाभन्दा पनि खतरनाक महामारीहरू आउनेछ अनि भन्छन् अब यही कोरोनाले त विश्वको होइन स्वास्थ्य प्रणालीलाई मजाले हल्लाइदियो भने त्यतिखेर त झन् ठुला महामारीहरू आउनेछन्। अनि हामीले हस्पिटलहरू बनायो, अब मानिसहरूलाई हामी कहिले नमर्ने तुल्याउँछौँ, अब होइन। अनि महासङ्कटले चाहिँ वास्तवमा यो संसार परमेश्वरको हो र मानिसहरू या त परमेश्वरको अगाडि झुक्नुपर्छ, जसरी पनि झुक्नुपर्छ। जिउँदाखेरि नै झुके भने उनीहरू अनन्तसम्म परमेश्वरको साथमा हुनेछन् भने पछि झुक्नु पर्यो भने चाहिँ उनीहरू अनन्तदेखि अनन्तसम्म नरकमा हुनेछन्। अनि त्यसपछि किन महासङ्कट त भन्दाखेरि संसारलाई या त ख्रिस्टलाई चुन्नको निम्ति या त ख्रिस्ट विरोधीलाई चुन्नको निम्ति। अनि त्यहाँ चाहिँ यति ख्रिस्ट विरोधीले यति कडा शासन लगाउँछ कि महासङ्कटमा त्यहाँ चाहिँ कुनै पनि मानिसहरूको निम्ति दोस्रो छनौट हुने छैन। या त ख्रिस्ट विरोधीको पूजा गर या त ख्रिस्ट विरोधीलाई पछ्याउ। अनि ख्रिस्ट विरोधीले महासङ्कटमा यस्तो गर्छ कि उसले सम्पूर्ण विश्वको अर्थतन्त्रलाई उसले नियन्त्रण गर्छ र भन्छ यदि तिमीहरूले मेरो अगाडि झुकेनौ भने तिमीहरूले कुनै पनि खानेकुरा किन्न पाउने छैनौ। जस्तो कि अहिले मास्क नलागिकन बाटोमा हिँड्न पाउने छैनौ, खोप नलागिकन बाटोमा हिँड्न पाउने छैनौ भने जस्तै अहिले त यो त भनौँ न कास्टिङ जस्तो मात्र हो होइन, पुरै दिन त बाँकी छ उसमा महासङ्कटमा आउँछ। अनि अहिले कास्टिङै हामीले देखिरहेका छौँ। कोरोना महामारी अनि सँगै फेरि होइन अहिले QR कोडहरू आइसकेका छन्, सम्पूर्ण मानिसको त्यही जानकारी। अनि त्यतिखेर सायद होइन अनि ख्रिस्ट विरोधीले भन्ने छ यदि तिमीहरू मेरो चिन्ह ख्रिस्ट विरोधीको चिन्ह जुन बाइबलमा छ भनिएको छ, मलाई लाग्छ यो QR कोड पनि हुनसक्छ अथवा कुनै यस्तो निधारमा छाप लगाइएको हुन्छ। जसले छाप लगाउँछ त्यसले सबै कुराहरू किन्न पाउँछ, खान पाउँछ। तर जसले छाप लगाउँदैन त्यो चाहिँ ख्रिस्ट विरोधीबाट मारिनेछ अथवा लुक्यो भने अनि यदि लुक्न सफल भयो भने त्यो चाहिँ विश्वासी हो जसले येशू ख्रिस्टलाई आराधना गर्छ। अनि यति यो महासङ्कट यति तीव्र हुन्छ कि यहाँ चाहिँ या त ख्रिस्ट विरोधीको पूजा गर या त येशू ख्रिस्टलाई विश्वास गर। अनि त्यसरी चौथो उद्देश्य भनेको महासङ्कट किन हुन्छ भन्नुको मतलब मानव इतिहासलाई अन्तमा ल्याउनको निम्ति। अब मानव इतिहासको अन्त र त्यसपछि पाँचौँ कुरा मानव इतिहासको अन्त र त्यसपछि ख्रिस्टको शासन ल्याउनको निम्ति
र अनन्ततामा प्रवेश गर्नको निम्ति परमेश्वरको योजना नै सफल गराउनको निम्ति पनि यो महासङ्कट अत्यन्तै अपरिहार्य छ। अब महासङ्कटमा पापलाई सजाय र अधार्मिकतालाई न्याय गर्न ताकि ख्रिस्टले राज्य गर्न सक्नु भएको होस् भनेर अब सम्पूर्ण रूपले परमेश्वरको वास्तविक क्रोध चाहिँ यो 7 वर्षे महासङ्कटमा दन्किएको हामी पाउन सक्छौँ। अत्यन्तै हैन परमेश्वरले पापमाथि सारा दुष्टतामाथि मानिसहरूको घमण्डमाथि यति विशाल न्याय ल्याउनुहुन्छ कि अनि त्यो अत्यन्तै भयानक भएको हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले यो भयानक अवस्था अनि यो संसारमा आउनुभन्दा अगाडि नै आफ्नो प्रिय दुलहीलाई उहाँले स्वर्गमा लानुको कारण त्यही हो, ताकि मेरो दुलहीले मेरो शरीरले ममाथि विश्वास गर्नेले यो महासङ्कटको सामना होइन तर मसँगै उनीहरू खुसी हुनेछन्। त्यही भएर महासङ्कट पूर्व नै र्याप्चर हुन जरुरी छ। अब विभिन्न नामहरू दिएको छन् होइन यो महासङ्कटलाई। जब तपाईँले यिर्मिया 30:7 हेर्नुहुन्छ भने याकुबको कष्टको समय भनिएको छ होइन। दानियल 9:27 हेर्नुहुन्छ भने दानियलको 70औं हप्ता भनेर भनिएको छ। व्यवस्था 32:35 हेर्नुभयो भने इजरायलको विपत्तिको समय भनेर भनिएको छ। त्यसपछि व्यवस्था 4:30 हेर्नुभयो भने महासङ्कट भनेर भनिएको छ। त्यसपछि यसैया 34:8, त्यसपछि यसैया 35:4 अनि त्यसपछि 61:2 हेर्नुभयो भने बदलाको दिन भनेर त्यहाँ छेउ भनिएको छ। त्यसपछि सपन्या 1:15 हेर्नुभयो भने क्रोधको समय भनेर त्यहाँ छेउ भनिएको छ। त्यसपछि सपन्या 1:15, योवेल 2:2 अन्धकारको समय भनेर विभिन्न अरू नामहरू पनि दिएको छ के, जसलाई हामी भनौँ प्रकाशको पुस्तकमा अध्ययन गर्दाखेरि हामी अध्ययन गर्छौँ। सँगै फेरि नयाँ करारमा परमप्रभुको दिन भनेर पहिलो थेसलोनिकी 5:2 जहाँ चाहिँ परमप्रभुले आफ्नो क्रोध यो सारा संसारमा प्रस्तुत गर्नुहुनेछ। त्यसपछि मत्ती 24:29 हामी हेर्छौँ भने महासङ्कट भनेर यसलाई बताइएको छ। र त्यसपछि प्रकाश 14:7 हेर्नुहुन्छ भने न्यायको समय भनेर यसलाई भनिएको छ। त्यसपछि पहिलो थेसलोनिकी 1:10 हेर्नुहुन्छ भने आउनेवाला क्रोध भनेर यो महासङ्कटलाई जनाएको छ। त्यसपछि प्रकाश 14:10, प्रकाश 14:19, प्रकाश 15:1 र 7 यसलाई परमप्रभुको क्रोध भनेर भनिएको छ। र त्यसपछि प्रकाश 6:16 - 17 हेर्नुहुन्छ भने थुमाको क्रोधको दिन भनेर यसलाई बताइएको छ। सँगै फेरि पहिलो थेसलोनिकी 5:9 क्रोध भनेर व्याख्या गरिएको छ भने मत्ती 24:21 महासङ्कट भनेर यसलाई बताइएको छ। अब अरू धेरै नाम होइन महासङ्कटलाई दिएको छ र वास्तवमै यो एउटा हुने घटना हो भनेर हामी चित्रित गर्न सक्छौँ। अब छोटकरीमा के हुन्छ त महासङ्कटमा भनेर हेरौँ अनि त्यसपछि हामी थुमाको विवाह भोजमा हामी जानेछौँ र त्यसपछि हामी हेर्नेछौँ कि अब यसमा र्याप्चर पश्चात होइन महासङ्कट यहाँबाट सुरु भयो अनि यो 7 वर्षीय महासङ्कट यहाँ गएर दोस्रो आगमन हुन्छ। यहाँ छेउ 3.5 वर्ष, यता 3.5 वर्ष र यता 3.5 वर्ष। यो मध्यमा के हुन्छ ठ्याक्कै उजाड पार्ने घृणित थोक, बुझ्नु पनि होइन, थाहा छैन अहिलेको कक्षामा हामीले हेऱ्यौँ। अब त्यहाँ जब तपाईँ प्रकाशको पुस्तक पल्टाउनुहुन्छ भने एकचोटि प्रकाशको पुस्तक नै पल्टाउँ होइन। एक अध्यायमा महिमित येशू ख्रीष्टलाई देख्छौँ भने 2 र 3 अध्यायमा 7 मण्डलीहरू जस्तै मण्डली युगलाई जनाएको हामी देख्छौँ भने 4 अध्यायको 1 - 4 र्याप्चर भएको र त्यसपछि मुकुटहरू भएको हामी पाउन सक्छौँ। अनि 4 र 5 स्वर्गमा भएको घटनाहरू हामी देख्न सक्छौँ भने अब प्रकाश 6 अध्यायदेखि पुरै हामी 18 अध्यायसम्म 19 अध्यायमा थुमाको विवाह भनेर भनिएको छ अनि 18 अध्यायसम्म हामी यो महासङ्कटको समय हो ओके। अब यो चाहिँ महासङ्कटको समयको विषयमा व्याख्या गरेको हामी पाउन सक्छौँ। अब सबभन्दा सुरुमा तपाईँले 6 अध्याय हेर्नुभयो भने विशेष गरेर 6 अध्यायको 1 देखि 8को 5 सम्म 7वटा छापहरू भनेर भनिएको छ होइन, जहाँ चाहिँ परमेश्वरले आफ्नो क्रोध यो संसारमाथि दन्काउनुहुन्छ। त्यसपछि तपाईँले सुरुमा हेर्नुभयो भने त्यो 7वटा छापहरूमध्ये पहिलो छाप हेर्नुभयो भने सेतो घोडामा होइन ख्रिस्ट विरोधी चढेर आउँदछ र उसले धनु लिएको हुन्छ। धनु भन्नुको मतलब उसले धनु त हुन्छ तर त्यसमा बाण हुँदैन, भनेपछि उसले म तिमीहरूलाई शान्ति दिन्छु होइन। यो सारा विश्वमा युद्ध भइरहेको हुन्छ, सबै मानिसहरूले शान्ति खोजिरहेका हुन्छन् अनि त्यो समयमा ख्रिस्ट विरोधीले संयुक्त राष्ट्र सङ्घ, नेटो अथवा कुनै न कुनै एउटा ठुलो देशको शासक बनेर निस्किन्छ अनि उसले भन्छ म शान्ति दिन्छु अनि सारा संसारलाई म शान्ति दिन्छु, अब मलाई चाहिँ तिमीहरूले यो सम्पूर्ण संसारको प्रमुख बनाऊ अनि त्यसपछि
भनौँ न शान्ति दिन्छु। ऊ त्यसरी चाहिँ ऊ सत्तामा आएको विश्व सम्राटको रूपमा आएको हामी पाउन सक्छौँ। त्यसपछि दोस्रो छाप होइन सेतो घोडा हामी देख्न सक्छौँ र त्यो चाहिँ लडाइँ र रक्तपात भएको हामी पाउन सक्छौँ। भनेपछि महासङ्कटमा समयमा यति ठुला लडाइँहरू हुन्छन्, यति रक्तपात हुन्छ, त्यहाँ छेउ यति मानिसहरू मारिन्छन् होइन जसको कुनै लेखाजोखा छैन। त्यसपछि अर्को भनौँ न सात छापहरूमध्ये तेस्रो छाप कालो घोडा भनेर बताइएको छ, जसले चाहिँ अनिकाललाई जनाउँदछ। भनेपछि महासङ्कटको समयमा व्यापक अनिकाल हुनेछन् होइन। अहिले अफ्रिकामा 45% मानिसहरूले बिहान एक छाक खान्छन् भने अब बेलुका के खाने हो भनेर सोच्नुपर्छ होइन। धेरै मानिसहरू अनिकालको कारणले, भोकमरीको कारणले होइन मरेको हामी पाउन सक्छौँ। अझ यो महासङ्कटको समयमा त अझ व्यापक भएको हामी पाउन सक्छौँ। त्यसपछि पहेँलो घोडा भनेर चौथो छाप भनिएको छ, जसले चाहिँ महामारी र मृत्यु होइन। यति धेरै महामारी छन् होइन, अहिलेको कोरोनालाई त हाम्रो रोग प्रतिरोधात्मक क्षमताले मारिदिन्छ होइन, अनि कुनै पनि औषधि छैन भने जस्तै यस्तो कोरोना त त्यो समयमा अझ व्यापक होइन अरू धेरै महामारीहरू हुनेछन् र धेरै मानिसहरू मर्नेछन्। र त्यसपछि पाँचौँ क्रोधको रूपमा शहीद भएका प्राणहरू वेदी मुनि हामी देख्न सक्छौँ। भन्नुको मतलब के हो, त्यहाँ चाहिँ धेरै मानिसहरूले यीशु ख्रीष्टमाथि विश्वास गर्छन्, धेरै मानिसहरूले यीशु ख्रीष्टमाथि विश्वास गर्छन् र भन्छन् हामी ख्रीष्ट विरोधीलाई पछ्याउने छैनौँ, जसको कारणले उनीहरूलाई काटिन्छ होइन, जसको कारणले उनीहरूलाई मारिन्छ। अनि त्यसपछि छैठौँ होइन छापको रूपमा ठुलो भूकम्प गएको हामी देख्न सक्छौँ। अनि अहिले भूकम्पको विषयमा हेर्नुहुन्छ भने आजभन्दा 50 वर्ष अगाडि जति भूकम्प गएका छन् ती भूकम्पहरू इतिहासमा कहिले पनि गएका थिएनन्। सानो आउँथे, धेरै समयसम्म आउने थिएन। तर अहिलेको समय हेर्नुहोस् त, प्रत्येक दिन लगभग 2500 भन्दा माथि भुइँचालोहरू गइरहेका छन्। र 4 रिक्टर स्केल भन्दा तलको भुइँचालो हामी महसुस गर्न सक्दैनौँ नि त होइन, त्यो त गइरहेको छ, त्यसको हिसाब किताब नै छैन। अनि कम्तीमा पनि दिनको 400, 4000, हजारौँ सङ्ख्यामा यी साना भूकम्पहरू गइरहेका छन्। अनि सँगै फेरि नेपालमा पनि भूकम्प जान्छ, इन्डोनेसियामा पनि होइन, अहिले व्यापक मात्रामा भूकम्पहरू गइरहेको हामी पाउन सक्छौँ। तर आजभन्दा 50 वर्ष अगाडि हेर्ने हो भने त्यति भूकम्प इतिहासमा गएको छैन, फाटाफुट्टा मात्र। त्यसको मतलब के हो, यो महासङ्कटमा त त्यो रेक्टर स्केलको कसैले नाप्ने प्रणाली नै हुने छैन अनि त्यति ठुला भुइँचालोहरू जाने छन्। अनि त्यसपछि सातौँ छापले चाहिँ अर्को 7 जो न्यायहरू आउनेवाला छ त्यसलाई जनाएको हामी पाउन सक्छौँ। ओके, अब यो चाहिँ अब यो बिचमा नै होइन यीशु ख्रीष्टले यो बिचमा नै परमेश्वरले 1,44,000लाई छाप मार्नुहुन्छ जुन हामी प्रकाश 7 अध्यायमा हामी पाउन सक्छौँ। अब यो 1,44,000 यहुदीहरू जो 12 कुलबाट छानिएका 12,000 मानिसहरू हुनेछन्। अब यो कतिले भन्छन् कि हाम्रो विषयमा बताएको, तर स्पष्टसँग तपाईँले पढ्नुहुन्छ भने यो यहुदी 12 कुलबाट होइन इजरायलको 12 कुलबाट छानिनेछ। अनि यो 1,44,000 अद्भुत रूपले बोलाइनेछन्। अब यो 1,44,000ले नै महासङ्कटको समयमा विश्वभरि सुसमाचार प्रचार गर्नेछन्। अनि अब यी व्यक्तिहरूमाथि ख्रीष्ट विरोधीको कुनै पनि शक्ति हुने छैन। अनि यी मानिसहरूलाई अनि ख्रीष्ट विरोधीले मार्न सक्दैन। कारण किन, यो चाहिँ परमेश्वरबाट नियुक्त गरिएका मानिसहरू हुन्। अनि यी चाहिँ इजरायलको 12 कुलबाट हुनेछन्। अनि कुनै विद्वानले भनेका थिए कि 1,44,000 प्रत्येक एक पावल बराबर हुनेछन्। भनेपछि 1,44,000 पावल चाहिँ एकै समयमा यो संसारमा हुने हो भने कस्तो होला। त्यही भएर विश्वको हरेक कुनामा अनि यो 1,44,000ले महासङ्कटमा सुसमाचार पुर्याउनेछन्। भनेपछि एउटा पावलले त विश्वभरि सुसमाचार प्रचार गरे भने 7 वर्षसम्म 1,44,000 पावल जस्तै मानिसहरू छाडिदिने हो भने के हुन्छ। अनि त्यहाँ चाहिँ व्यापक सुसमाचार भएको हामी पाउन सक्छौँ। यही समयमा त्यहाँ चाहिँ 2वटा साक्षीहरू यरुशलेम मन्दिरको वरिपरि हुन्छन्, जसलाई एलिया र मूसा भनेर धेरै विद्वानहरूले विश्वास गरेको हामी पाउन सक्छौँ। अनि त्यसपछि त्यो समयमा होइन असिना, आगो, रगत अनि त्यसपछि भनौँ न अत्यन्तै व्यापक हुन्छ। यो पश्चात अहिले मैले यहाँ चित्र बनाइदिएको छु, तपाईँहरूले पछि नोटलाई हेर्न सक्नुहुन्छ। अरू घटनाहरू पनि छन् तर त्यसमा म जान चाहन्न। अनि ठ्याक्कै बिचमा होइन उजाड पार्ने घृणित थोकलाई हामी देख्न सक्छौँ। र त्यसपछि फेरि दोस्रो चरणको होइन 3.5 वर्षको महासङ्कट सुरु हुन्छ। अनि त्यसमा पनि धेरै घटनाहरू हुन्छन् जुन प्रकाशको पुस्तकमा व्याख्या गरिएको छ। अनि विशेष गरेर 1,44,000 यहुदी सँगसँगै यो 2वटा साक्षीले पनि, अब यहाँ गरौँ तपाईँले जब प्रकाशको पुस्तक पढ्नुहुन्छ भने
सबै विश्वले यो घटनालाई निहाल्नेछन्। भनौँ मतलब यरुसलेममा यो घटनाहरू भइरहेको हुन्छ र पनि सारा विश्वले हेरिरहेको हुन्छ। कसरी अहिलेको समयमा फेसबुकबाट लाइभ हुन्छ, हेर्नुहोस् त कसरी यो सबै कुराहरू यो दिनप्रति केन्द्रित छ। किन अहिले हेर्नुहोस् त ज्ञानहरू किन बढिरहेको छ? फेसबुक लाइभ, युट्युब लाइभ, काहीँ केही घटना हुनुहुन्न होइन, युट्युब पुगिहाल्छ, फेसबुक पुगिहाल्छ, काहीँ कुनै घटना हुँदैन, सिएनएनदेखि लिएर सम्पूर्ण समाचारहरूले लाइभ गर्न थाल्छन्, देखाउन थाल्छन् होइन। अहिले जुनसुकै टिभी च्यानल खोल्यो खालि युक्रेन र रसियाको युद्ध मात्र हामी पाउन सक्छौँ। त्यस्तै किसिमले सारा विश्वले हेर्नेछौँ, सबैले त्यसलाई लाइभ गर्नेछन्। अनि यो दुईवटा साक्षीहरू नि इजरायलमा जे पनि घटनाहरू हुँदछ सारा मानिसहरू निहालिरहेका हुन्छन्। त्यहाँ छेउसँगै पनि यस्ता विभिन्न न्यायहरू आइरहेका हुन्छन्, तर न्यायका बावजुद पनि मानिसहरू येशू ख्रीष्टको अगाडि झुक्दैनन्। अनि यो चाहिँ अत्यन्तै सँगै फेरि स्वर्गदूतले पनि होइन महासङ्कटको समयमा सुसमाचार प्रचार गर्नेछन्। ओके, यो चाहिँ अत्यन्तै अद्भुत घटना हो। अनि यो अब यसलाई तपाईँ प्रकाशको पुस्तकमा होइन मजाले अध्ययन गर्नुहुनेछ, आनन्द लिनुहुनेछ। यो डिटेलमा गयो भने मलाई लाग्छ यस्तो 4-5वटा क्लास त त्यत्तिकै जानेछ, तर हामी सिद्धान्तको सर्वेक्षण मात्र गर्नेछौँ होइन। यस्ता धेरै घटना पश्चात अब येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ। ओके, अब यसलाई चाहिँ अर्को कक्षामा हामी हेर्नेछौँ। अब थुमाको विवाहको विषयमा जाउँ अनि यो कक्षालाई अन्त गरौँ। ओके, अब यदि तपाईँ प्रकाशको 19 अध्याय पल्टाउनु भयो भने हेर्नुहोस् त यसरी थुमाको विवाह भनेर भनेको छ। यो चाहिँ अब थुमाको विवाहमा हामी जाऊँ होइन। अनि त्यसपछि क्लासलाई कतिजनाले प्रकाशको पहिलो दोस्रो यूहन्ना, तेस्रो यूहन्ना र प्रकाशको पुस्तकको क्लास गर्नुभएको छ। कतिले गर्नुभएको छ? अनि मैले मिसनरीहरू भयो यहाँ तपाईँले गर्नुभएको छ? मैले कसले गर्नुभएको छ भनेर सुना, कसैले गर्नुभएको छ? अब त्यो बेलामा डिटेलमा तपाईँले अध्ययन गर्नुहुन्छ। यदि भनौँ न तपाईँ अध्ययन गर्न चाहनुहुन्छ, अहिले नै अध्ययन गर्न चाहनुहुन्छ भने पनि तपाईँले भनौँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ क्लास छ। त्योभन्दा पनि अध्ययन गर्न चाहनुहुन्छ भने मैले त्यसको पुरै क्लासको ह्यान्डआउटहरू नेपालीमा छ। अब मैले पढाउँदाखेरि त्यसलाई बनाएको छु म। सायद रोशनलाई म दिन्छु होइन, तपाईँहरूले पढ्न सक्नुहुन्छ। हुन्छ रोशन? छ, रोशन सरसँग छ, पुरै छ। पहिलो दोस्रो तेस्रो यूहन्ना प्रकाशको के रोशन सरसँग छ। तपाईँहरूले त्यसलाई अध्ययन गर्न सक्नुहुन्छ। ओके, स्टुडेन्टहरू विशेष गरेर त्यहाँ बसेर अध्ययन गर्न सक्नुहुन्छ। सायद अब कुनै क्लासमा होइन हामी पहिलो दोस्रो तेस्रो यूहन्ना र प्रकाशको पुस्तकलाई पनि हामी अध्ययन गर्नेछौँ। अब यो थुमाको विवाह अनि यो अत्यन्तै राम्रो कुरा हो होइन। यो र्याप्चर पश्चात स्वर्गमा हुने उत्सव मनाउने चाड अथवा भोज हो, जुन प्रकाश 19 अध्यायको 7देखि 9मा व्याख्या गरेको छ र मत्ती 22को 4मा पनि हामी देख्न सक्छौँ, जुन चाहिँ येशू ख्रीष्ट र मण्डलीको विवाह महोत्सव हो। भनेपछि जब हामी र्याप्चरमा उठाइ लगिन्छौँ त्यहाँ चाहिँ हाम्रो विवाह न्यायासन हुनेछ र सँगै फेरि थुमाको विवाहको भोजमा पनि हामी शरीक हुनेछौँ। ओके, हामी सबैजना शरीक हुनेछौँ। त्यसको मतलब यो स्वर्गमा हुनेछ र र्याप्चरको समयबाट नै सुरु हुनेछ। तल पृथ्वीमा चाहिँ नि 7 वर्ष महासङ्कट भइरहेको हुन्छ भने हामी माथि चाहिँ थुमाको विवाह भोजमा मनाइरहेका हुन्छौँ। यो थुमाको विवाह भोज भनेको के हो? ख्रीष्टको मण्डलीसँग विवाह होइन, हामी उहाँका दुलहीहरू हौँ। ओके, उहाँको र हाम्रो विवाह हुनेछ र स्वर्गमा यसको ठुलो उत्सव हुनेछ होइन। पुरै स्वर्गदूतहरूदेखि लिएर सबै पुरानो करारका सन्तहरू त्यहाँ छेउ भनौँ न पाहुनाको रूपमा हुनेछन्। उनीहरू पनि स्वर्गमा छन्, थाहा छ। उनीहरूको शरीर चाहिँ महिमित भइसकेको हुने छैन, जुन दोस्रो आगमनमा हुनेछ, तर उनीहरूको आत्मा त्यहाँ चाहिँ हुनेछ, उपस्थित हुनेछन्। अनि उनीहरू पाहुना जस्तै होइन हाम्रो मण्डली र ख्रीष्टको विवाह हो, भोज हुनेछ। अनि त्यसमा चाहिँ पाहुनाहरू पुरानो करारका सन्तहरू हुनेछन्। अब यो विवाह भनेको हाम्रो यो शारीरिक विवाह जस्तो होइन। यो कस्तो विवाह हो त? जब हामी यो चाहिँ यहुदी विवाहमा परमेश्वरले प्रकट गर्नुभएको हामी पाउन सक्छौँ। अनि जब हामी यहुदीहरूको विवाहमा हेर्न जान्छौँ भने सबभन्दा पहिला मगनी हुँदछ। अब यस्तै क्रिस्चियनहरूको विवाह पनि यस्तै हुनुपर्छ भन्न खोजेको होइन, तर भनौँ न यो यहुदीहरूको विवाहमा यो कुरा परमेश्वरले राखिदिनु भएको छ, जुन थुमाको विवाहलाई अत्यन्त सुन्दर ढङ्गले प्रस्तुत गरेको हामी पाउन सक्छौँ। पहिला चाहिँ मगनी, अनि जब कुनै दुईजनाको विवाह त्यहाँ चाहिँ हुन सक्ने सम्भावना देख्यो भने पहिलो चरण चाहिँ मगनी हुन्थ्यो, जुन अत्यन्त पवित्र मानिन्थ्यो र जहाँ चाहिँ स्त्री र पुरुषलाई वैधानिक रूपमा नै पति पत्नी भनेर भनिन्थ्यो। भन्नु मतलब उनीहरू पति पत्नी चाहिँ सँगै बस्न थालेका हुँदैनन्,
तर उनीहरूको मग्नी भन्नुको मतलब अब केटा केटी एकसाथ हेर्छन्, एकअर्कालाई हेर्छन् अनि त्यसपछि उनीहरूको मग्नी हुन्छ। त्यहाँ चाहिँ भन्नुको मतलब के हो, केही समयपछि विवाह हुनेछ, तर अहिले नै हामी एकअर्कासँग विवाह गर्नको निम्ति हामी सहमत भएका छौँ। अनि जब हामी मरियम र योसेफलाई हेर्छौँ भने मरियम र योसेफको मग्नी भइसकेको छ, तर विवाह चाहिँ भइसकेको छैन। तर यहुदी परम्परा अनुसार यो जब मग्नी हुन्छ भने त्यो मग्नी नै विवाह बराबर हो। उनीहरूले मग्नी भएपछि श्रीमान श्रीमती भन्न थाल्छन्, तर उनीहरूसँगै बस्ने प्रक्रिया चाहिँ जुन अक्षरस रूपमा विवाह हुन्छ त्यो समयमा मात्र हुँदछ। त्यही भएर मरियम र योसेफलाई चाहिँ पति पत्नी भनेर मानिसकेको थियो। कारण किन, यहुदी परम्परामा जब कसैको मग्नी हुन्छ भने त्यसलाई के भनिन्छ, विवाह भए बराबर अथवा श्रीमान श्रीमती भनेर मानिन्थ्यो। अब जुन दिन हामीले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्छौँ त्यो हाम्रो येशू ख्रीष्टसँग मग्नी भए जस्तै हो। भन्नुको मतलब जसरी होइन मग्नीको समयमा एउटा स्त्री र पुरुष अब हामी भनौँ न एकअर्कालाई मन पराएको छ र मग्नी गरौँ, अब म तिम्रो हुन चाहन्छु र तिमी मेरो भन्ने जुन प्रक्रिया छ, त्यसरी नै जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ त्यही समयमा हाम्रो पनि येशू ख्रीष्टसँग मग्नी भयो भनेर अनि यो चित्रलाई हामी देख्न सक्छौँ। जुन एफिसी 1:13 अनि त्यसै दोस्रो कोरिन्थी 11:2 होइन पावलले जिकिर गरेको हामी पाउन सक्छौँ। भनेपछि जुन दिन एउटा मानिसले येशू ख्रीष्टलाई विश्वास गर्छ उसको दुलहा अब याद गर्नु, जतिजना हामी पुरुषहरू छौँ हामी पनि पुरुष स्त्री हामी सबैजना दुलही हौँ। हामी सबैजना दुलही हौँ, ख्रीष्टका दुलहीहरू हौँ। कारण किन, महिमित शरीरमा कुनै पुरुष कुनै स्त्री यहाँ चाहिँ हुँदैन, तर सबै स्वर्गदूत जस्तो हुनेछन्। अब दोस्रो चरण भनेको मग्नी भएको केही समय पश्चात विवाह हुँदथ्यो। अब यो चाहिँ सायद कतिपय अवस्थामा 1 वर्ष होइन, अब त्यहाँ चाहिँ तोकिएको समय, तर साधारण रूपमा 1 वर्षको समय हामी देख्न सक्छौँ। तर भनौँ एउटा मग्नी गरेपछि अब केटा र केटी आफ्नो घरमा अनि एउटा समयमा तोकिन्छ। अब यो दिनमा चाहिँ हामी विवाह गर्छौँ भनेर भन्दछन्। अनि त्यो विवाहको दिनमा दुलहा आफ्नो जन्तीसहित भनौँ न, दुलहा आफ्नो मानिससहित आफ्नो सम्पूर्ण आफन्त लिएर दुलहीको घरमा जाँदछन्। अनि दुलहीको घरमा गएर त्यहाँ चाहिँ विवाह पूर्ण गरी आफ्नो घरमा दुलहीलाई ल्याउँदछन्। जुन प्रक्रिया मत्ती 25:1-10 व्याख्या गरेको हामी पाउन सक्छौँ। अब यो चाहिँ ऱ्याप्चर हो। हामीले विश्वास गरेको दिन येशू ख्रीष्टसँग हाम्रो मग्नी भयो। जुन दिन हाम्रो ऱ्याप्चर हुन्छ अनि त्यो दिन चाहिँ हामी येशू ख्रीष्टसँग अक्षरस होइन, येशू ख्रीष्ट यस संसारमा आउनुहुन्छ र हामीलाई लिएर जानुहुन्छ। येशू ख्रीष्ट यस संसारमा आउनुहुन्छ र आफ्नो दुलहीलाई लिएर उहाँले जानुहुन्छ। उहाँ वायुमण्डलमा आउनुहुन्छ अनि हामीले ऱ्याप्चरको विषयमा गएको कक्षाहरूमा पनि हामीले हेरिसक्यौँ। अब ऱ्याप्चर पश्चात होइन बिमा न्याय आसन सँगसँगै त्यहाँ छेउछाउको विवाह भोज हुँदछ। यसलाई चाहिँ हामी जसरी अब भनौँ न, अब यहुदीहरूको विवाहमा पहिलो मग्नी, दोस्रो विवाह अनि तेस्रो चाहिँ विवाह भोज। अनि यो विवाह भोज अब दुलहाले गएर दुलहीलाई ल्याइ पनि सके। अब त्यसपछि दुलहाले आफ्नो विवाहको खुसी, अब उनी खुसी भएको कारणले र एउटै घटना भएको कारणले उनले आफ्नो आफन्तहरूलाई, आफ्नो इष्टमित्रहरूलाई, वरिपरि छिमेकीलाई उनले विवाह भोज दिँदछन्। अनि यहुदीहरूको विवाह भोज चाहिँ महिनौसम्म हुन सक्थ्यो। त्यही भएर येशू ख्रीष्ट कानामा जानुहुन्छ, विवाह भोजमा जानुहुन्छ अनि उहाँले पानीलाई दाखरसमा परिणत गर्नुहुन्छ। अनि त्यसरी नै यहुदीहरू विवाह चाहिँ पनि महिनौसम्ममा, विवाह भोज र महिनौसम्ममा हुँदथ्यो। अनि जब हामी ऱ्याप्चरमा उठाइ लगिन्छौँ त्यसपछि यो पुरै होइन तल चाहिँ महासङ्कट भइरहेको हुन्छ भने माथि चाहिँ हामी विवाह भोजमा हुनेछौँ। अब त्यो चाहिँ कस्तो हुनेछ भनेर हामी सबैजना त्यही बेला हामी देख्नेछौँ। अब धेरै व्याख्या गरिएको छैन। तपाईँले प्रकाश 19:1-10 पाउनुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ भने पढ्नुहोस् त्यसलाई पनि। तर सँगै फेरि हामी सबैजना त्यस ठाउँमा हुने नै छौँ अनि त्यतिखेर हामी अनुभव गर्नेछौँ। अब यो चाहिँ थियो आजको कक्षा। अब जब हामी अर्को कक्षामा आउँछौँ भने महासङ्कट सकिने बित्तिकै येशू ख्रीष्ट होइन, हामी येशू ख्रीष्टसँगै हामी पनि यस संसारमा आउनेछौँ र यो दोस्रो आगमनमा सारा संसारले उहाँलाई देख्नेछ। अविश्वासीले पनि देख्नेछ, विश्वासीले पनि देख्नेछ। अनि यो घटना चाहिँ कस्तो हुन्छ भन्ने विषयमा अर्को कक्षामा हामी हेर्नेछौँ। कि अब केही प्रश्न छ त आजको कक्षाको विषयमा? छैन भने आमेन, हामी यहाँ क्लासलाई सिद्धाउन सक्छौँ। छ केही प्रश्न?
याद छैन। त्यो महासङ्घर्षको टाइममा जुन विश्वासीहरू मारिनेछ नि उनीहरू त्यो टाइममै स्वर्ग जान्छ कि त्यही हो, अहिलेपछि जस्तो हुन्छ त्यस्तै हो। जो मारिन्छ हामी उनीहरूलाई देख्छौँ वास्तवमै। के देख्छौँ भन्दाखेरि मैले अघि भनेँ नि होइन, तल महासङ्कटमा विश्वासीहरू मारिन्छन्, जो मारिन्छन् उनीहरू पनि स्वर्गमै लगिन्छन्। अनि त्यहाँ छेउ भनौँ त्यो महासङ्कटको समयमा प्रकाशको पुस्तकले घोषणा गरेको हामी उनीहरूले भनिरहेका हुन्छन् कि प्रभु कहिलेसम्म तपाईँका जनहरू मारिन्छन् त भनेर उनीहरूले त्यहाँ छेउ परमेश्वरलाई पुकारिरहेको हामी प्रकाशको पुस्तकमा देख्छौँ। भनेपछि त्यो अवस्थामा पनि त्यही हो, महासङ्कटको समयमा पनि त्यही नै हो। कोही विश्वासी मारिन्छ भने ऊ चाहिँ स्वर्गमा जान्छ, स्वर्गमा उसको शरीर यहीँ हुनेछ। तर उसको भनौँ न अब महासङ्कटमा जो विश्वासी मर्छ मारिन्छ भने चाहिँ उसको आत्मा स्वर्गमा हुन्छ भने उसको शरीर यहीँ छेउ हुन्छ। तर उसको महिमित शरीर चाहिँ कहिले पाउँछ, जसरी हामी र्याप्चरको समयमा महिमित शरीर पाउँछौँ नि, त्यसरी नै महासङ्कटको समयमा महासङ्कटका विश्वासीहरू, महासङ्कटका सन्तहरूले दोस्रो आगमनमा होइन उनीहरूको शरीर महिमित शरीर हुनेछ। बुझ्नुभयो? अरू के छ? छैन भने हजुरहरूलाई जय मसीह। हाम्रो क्लास सकियो, रोसिया छ ल।